कम्पिटिसनको यो दुनियाँमा यदि हामीले थोरै प्रयास गरेनौँ भने आफूभन्दा साना भाइ बहिनीले तपाईँले उछिनेर अगाडि जानेछन्। जन्मिनुभन्दा अगाडि जीवन रेस नै थियो र मर्नुभन्दा अगाडि जीवन रेस नै हो भन्ने कुरा स्वीकार्नै पर्छ। त्यसैले प्रिय मित्र, हरेक कुराको प्रिपरेसन अगाडिबाट नै गर्नुपर्छ। आज यस भिडियोमा लोकसेवाको बेसिक भन्दा नि बेसिक कुराहरू जान्नेछौँ। नम्बर एकमा रहेको छ आफ्नो क्वालिफिकेसन अनुसार भ्याकेन्सी कसरी हेर्ने। नम्बर टूमा पिडिएफ र जेपिजी फाइल कसरी बनाउने। खरिदार पोस्टको लागि एप्लाई कसरी गर्ने। कृषि गणनाको पोस्टको लागि कसरी एप्लाई गर्ने। यी यावत कुरा भन्नुभन्दा अगाडि पल्ल लोकसेवा के हो त भन्ने कुरा जानौँ। लोकसेवा अन्तर्गत दुईवटा सेवा पर्दछ, स्थानीय सेवा र करार सेवा। र स्थानीय सेवा के हो त, स्थानीय सेवाभित्र प्राविधिक तह र अप्राविधिक तह हुन्छ। प्राविधिक तहभित्र सैन्य सशस्त्र प्रहरी जवान आदिहरू पर्छन् भने अप्राविधिक तहभित्र राजपत्र अनिङ्कित प्रथम श्रेणी भन्नाले नायब सुब्बा, राजपत्र अनिङ्कित द्वितीय श्रेणी भन्नाले खरिदार बुझिन्छ। अब जाम भिडियोको मुख्य उद्देश्यतिर। नम्बर एकमा रहेको थियो भ्याकेन्सी कसरी हेर्ने। भ्याकेन्सी हेर्नको लागि सर्वप्रथम गुगलमा गएर psc.gov.np टाइप गर्नुपर्ने हुन्छ र ट्रिपल डटमा क्लिक गरेर डेस्कटप मोड अन गर्नुपर्ने हुन्छ। त्यसपछि पदपूर्तिमा गएर विज्ञापन सम्बन्धी कुराहरू हेर्न मिल्छ। यहाँ सम्पूर्ण विज्ञापनहरू दिएको छ, तपाईँको क्वालिफिकेसन अनुसार विज्ञापन हेर्न सक्नुहुन्छ। पिडिएफ फाइल डाउनलोड गर्न सक्नुहुन्छ। कहिले खुल्छ कहिले बन्द हुन्छ भन्ने जानकारी पनि लिन सक्नुहुन्छ। अझै अर्को माध्यम छ notispark.com। यहाँ तपाईँले विभिन्न सूचनाहरू हेर्न सक्नुहुन्छ। यो नोटिस पार्क भन्नाले सम्पूर्ण नेपालको सरकारी संस्थाहरू यसमै छन्। यहाँबाट पनि तपाईँ थोरै थोरै नलेज लिन सक्नुहुन्छ। यहाँबाट स्कुल कलेज सम्पूर्ण संस्थाहरूको सूचना हेर्न सकिन्छ। यसमा इज एन्ड एभ्रिथिङ छ। अब जानौँ पिडिएफ र जेपिजी फाइल कसरी बनाउने। पिडिएफ र जेपिजी फाइल बनाउनको लागि सर्वप्रथम प्ले स्टोरमा गएर डक स्क्यानर डाउनलोड गर्नुपर्ने हुन्छ। पछि फर्म भर्दाखेरि यो निकै आवश्यक पर्छ, त्यसैले हामी क्यामेरा आइकनमा क्लिक गर्छौँ। क्यामेरा आइकनमा क्लिक गर्नुभन्दा अगाडि सर्वप्रथम हामी सेटिङमा जान्छौँ। सेटिङमा गएर यसको स्क्यान क्वालिटीलाई हामीले कि लो कि मिडियम गर्नुपर्ने हुन्छ। र अब जाम पिडिएफ र जेपिजीको डेमोतिर। तपाईँले सम्पूर्ण डकुमेन्ट यस्तै तरिकाले खिच्नुपर्ने हुन्छ र सबै कोडहरू मिलाएर यसलाई सेभ गर्नुहोला। सेयरमा क्लिक गर्नु र सेभ भन्ने अप्सन आउँछ, त्यहाँ सेभ गर्नुहोला। सेभ गर्नुभन्दा अगाडि यसको नाम लेखिदिनुहोस्, जस्तै डकुमेन्ट, जस्तै ट्रान्सक्रिप्ट, क्यारेक्टर, यस्तो तरिका नाम लेखेर हाई कम्प्रेसनमा गएर थोरै केबीमा सेभ गर्नेछौँ। र हामीले सेभ गर्नुको लागि फोल्डर क्रिएट गर्नेछौँ। त यस्तै तरिकाले सबै ट्रान्सक्रिप्ट क्यारेक्टरलाई पिडिएफ फर्मेट, नागरिकता फोटो र सिग्नेचरले जेपिजी फर्मेटमा सेभ गर्नेछौँ। व्हाइट पेपरमा सिग्नेचर गरेर स्क्यान गर्नेछौँ। नागरिकता र फोटोलाई पनि व्हाइट पेपरमा राखेर स्क्यान गर्नेछौँ। अब जानु खरिदार पोस्टको लागि एप्लाई कसरी गर्ने। अघि नै वेबसाइटमा गएर माथि टपमा अनलाइन एप्लिकेसन भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। साइनअप पहिले नै गर्नुभएको हो भने पुरानै युजर नेम र पासवर्ड हाल्न सकिन्छ। यदि तपाईँको नयाँ युजर हो भने न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ र नयाँ उम्मेदवारको लागि साइनअप गरेर सम्पूर्ण डकुमेन्टहरू फिल गरेर सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरेको केही सेकेन्डमै युजर नेम र पासवर्ड पठाइन्छ। पठाइएको युजर नेम र पासवर्डलाई पुरानै ठाउँमा गएर साइन इन गर्न सक्नुहुन्छ। साइन इन गरिसकेपछि यहाँ पासवर्ड चेन्ज गर्ने अप्सन आउँछ, त्यो पनि गर्न नभुल्नुहोला। सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस ओपन हुन्छ। यहाँ सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, सम्पूर्ण फर्म फिलअप गर्नुपर्ने हुन्छ, डकुमेन्ट पिडिएफहरू अपलोड गर्नुपर्ने हुन्छ। सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि सेकेन्ड लास्टमा रहेको स्ट्याटसमा गएर अब कुन जिल्लामा इक्जाम दिने हो त्यो छानेर क्वालिफिकेसन अनुसार चुज गरेर प्रोसिड गर्न सकिन्छ। प्रोसिडको प्रक्रिया पुरा गरिसकेपछि भाउचर तिर्नुपर्ने हुन्छ। भाउचर तिर्नको लागि कनेक्ट आइपिएस हुनु अनिवार्य छ। कनेक्ट आइपिएस नभएको खण्डमा अरूको मोबाइलमा आइडी पासवर्ड लगइन गरेर त्यहाँबाट भाउचर तिर्न सक्नुहुन्छ। अब कुरा गरौँ कृषि गणनामा कसरी एप्लाई गर्न सकिन्छ। सर्वप्रथम agricensus.cbsgov.np जानुपर्ने आवश्यक हुन्छ। सम्पूर्ण वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरू त्यहाँबाट पनि जान सक्नुहुन्छ। अब कृषि गणनामा एप्लाई गर्नको लागि नागरिकता, ट्रान्सक्रिप्ट र फोटो हुनुपर्छ। सम्पूर्ण विवरणहरू राखेर आवेदनमा क्लिक गर्नुपर्छ। त्यसपछि
शैक्षिक योग्यता राखेर दरखास्त पेश गर्नुहोला। दरखास्त पेश गरिसकेपछि सबमिसन नम्बर उपलब्ध गराइन्छ। यो सबमिसन नम्बर सुरक्षित राख्नुहोला। यदि तपाईँ स्टाटिस्टिक केमिस्ट्री जस्ता विषयमा कमजोर हुनुहुन्छ भने यो ज्ञानतव्य च्यानलमा गएर हेर्न सक्नुहुन्छ। म लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, धन्यवाद।